नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपाली राजनीति बडा अनौठो ढङ्गबाट चलिराखेको छ। 101 भ्रष्टाचारका काण्ड र तिनका फाइलहरू खुलिराखेका छन्। धमाधम फटाफट सरकारले भ्रष्टाचारमा मुछिएका मानिसहरूको नाम सार्वजनिक गरिराखेको छ, पक्राउ पूर्जी जारी गरिराखेको छ। राजनीति एक हिसाबले भन्दा तरङ्गित भइराखेको छ। उहिले नेपोलियनले भन्ने गर्थे रे कि पेरिसका जनताले हरेक बिहान एउटा जादु हेर्न चाहन्छन् भनेर। अहिले काठमाडौँवासीले त्यस्तै जादु देखिरहेका छन् प्रचण्ड नेतृत्वको सरकारमा। तर तिनै पुष्पकमल दाहाल प्रचण्ड नेपालको संसदबाट सार्वभौम जनताले चुनिएका प्रतिनिधिबाट प्रधानमन्त्री भएका होइन रहेछन्। उनलाई दिल्लीले प्रधानमन्त्री बनाएको रहेछ भनेर नेकपा एमाले आगो बालेको छ। त्यो पनि स्वयं प्रधानमन्त्रीले आफ्नै बोलीको कारणले, आफ्नै बोलीले र आफ्नै कर्मले गर्दा प्रधानमन्त्री अहिले आफैले तयार पारेको भुमरीमा फसिराखेका छन्। प्रधानमन्त्री यसरी फसिराखेका छन् कि उनले एकातर्फ वाही पाइरहेका छन् भ्रष्टाचारका फाइलहरू खोलेको कारणले, अर्कोतर्फ प्रधानमन्त्रीले बोलेर होइन, जवाफ दिएर होइन, राजीनामाको पत्र लेखेर टेबलमा राख्नु पर्यो भनेर नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई थाल खाउँ कि भात खाउँ बनाइराखेको छ। संसद अवरुद्ध छ र अवरुद्ध भएको संसदलाई खुलाउनको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार दिउँसो गरेको मेहनत खेर गएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा एमाले अध्यक्ष केपी ओली, कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीको संवाद भयो। फोटो हेर्दा बडा रमाइलो खालको देखिन्थ्यो, हाँसेको देखिन्थ्यो, निकै खुसी मुद्रामा नेताहरू देखिन्थे। यसपटै लक काट्न सकिन्थ्यो कि संसदको अवरोध खुल्दैछ भनेर। त्यसमाथि सिंहदरबारबाट निस्कँदै गर्दा नेकपा एमालेका अध्यक्षले के हुन्छ दिउँसो देख्नुहुन्छ भनेर जवाफ फर्काइसकेपछि संसद खुल्दैछ भनेर धेरैले अनुमान गरे। कुरा यति मात्र होइन, माओवादी केन्द्रसँग सम्बन्धित सांसदहरूले पनि संसद खुल्दैछ भनेर जवाफ फर्काए। यसले संसदको अवरोध हट्यो, प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने भयो। यो कुरा मानिसहरूले अपेक्षा गरेका थिए। तर अपराह्न नाटकीय ढङ्गबाट घटनाक्रम विकास भयो र संसद खुलेन, बरु सूचना टाँसेर स्थगित भयो। त्यसपछि फेरि प्रश्न उब्जियो, अघि कसरी सकारात्मक भएको थियो, अहिले कसरी नकारात्मक भयो? अघि को हिरो भएको थियो, अहिले को भिलेन भयो? संसदको अवरोध नखुल्दाखेरि कानुनहरू निर्माण गर्नको लागि जुन कठिनाई भइरहेको छ, त्यो कठिनाईको बारेमा तीन दल किन संवेदनशील भइराखेका छैनन् भन्ने प्रश्न थियो, प्रश्न छ, प्रश्न रहिरहनेछ। यही प्रश्नको बीचमा संसद किन अवरुद्ध हुन पुग्यो फेरि पनि, अनि भोलि फेरि जब संसदको अवरोध खुलाउनको लागि संवाद हुनेछ, बैठक बस्नेछ, त्यसले गर्नेछ के? यो प्रश्न आजको मितिमा महत्त्वपूर्ण प्रश्न बनेको छ र तीन दलको बीचमा मात्रै यो विषय सहमतिको विषय अथवा तीन दलको मात्रै सरोकारको विषय हो वा संसदमा रहेका करिब 1 दर्जन जति दल सांसदहरूको पनि सरोकारको विषय हो, यो चर्चाको विषय रहेको थियो। तर अपराह्न बैठक बस्नु अगाडि बालुवाटारबाट सिंहदरबारमा जब बैठक बस्यो, त्यो सिंहदरबारको बैठकले अरूभन्दा बढी माओवादी केन्द्रकै सांसदहरूलाई आशावादी बनाएको थियो। त्यसैले उनीहरूले सहमति भयो, अब संसदको अवरोध खुल्छ भनेर जवाफ दिएका थिए। मुख्यतः यो सदन भनेको विधायकी थल हो, नीति निर्माणको थल हो होइन। यहाँ नीतिगत बहस गर्नुपर्ने, ऐन कानुन निर्माण गर्नुपर्ने थल हो। अनावश्यक प्राविधिक विषयवस्तु लिएर
प्राविधिक र भावनात्मक विषयवस्तु राजनीतिकरण गर्नुहुन्न। यो पटक प्रमुख प्रतिपक्षी दलको तर्फबाट नेकपा एमाले प्राविधिक र भावनात्मक चाहिँ सामान्य निजी विषयवस्तुलाई लिएर राजनीति विषयवस्तु बनाएर सदनसम्म पुर्याएर जो अवरोध गरेको छ उहाँहरूकै राजनीति अपरिपक्वताको चाहिँ परिणाम हो र असंसदीय चरित्रको एउटा चाहिँ पराकाष्ठा नै हो भन्ने लाग्छ। र पछिल्लो चरण अहिले चाहिँ अब 3 दलका शीर्ष नेतृत्वको बिचमा सम्माननीय प्रधानमन्त्रीको पहलमा जो बैठक बस्छ र यो बैठकले अब 3 बजेबाट सदनलाई सुचारू गर्ने भन्ने समझदारी भएको छ। र कमरेड प्रचण्डले यो प्राविधिक विषय हो, भावनात्मक विषय हो, यो कुनै एउटा सामान्य नागरिकको सदिच्छाको विषयवस्तु मैले बोलेको हुनाले यसलाई राजनीतिकरण नगर्न आग्रह गरिसकेपछि कमरेड केपी ओलीले पनि त्यसो बोध गर्नुभएको छ। अब सदन सञ्चालन गर्ने समझदारी भएको मैले बुझेको छु। सिंहदरबारमा यसरी आशावादी भएका सांसदहरू, माओवादीकै सांसदहरू बानेश्वर पुग्दा निराश देखिए। सिंहदरबारमा उनीहरू पुलकित भए, कुरा मिल्यो भनेर। तर बानेश्वर पुग्दा सूचना टास गरियो, त्यो पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगुवाईमा। जबकि सहमति के थियो भने प्रचण्डले सम्बोधन गर्ने कि प्रीतम सिंहले दिल्ली पुगेर नेपालमा प्रधानमन्त्री बनाउनको लागि मेहनत गरेको कुरा, यसलाई भाषा मिलाएर बोल्ने प्रधानमन्त्रीसँग सहमति थियो। तर बानेश्वर पुगिसकेपछि कुराले नाटकीय मोड दियो। स्वयं प्रधानमन्त्रीले ठिकै छ भोलिको लागि बैठक राखौँला भनेर भनिसकेपछि कुरा बिग्रियो। बैठक स्थगित भयो। बैठक भोलि फेरि बस्नेछ। अघि उत्साहित भएका माओवादी केन्द्रकै सांसदहरू अहिले निराश भएका छन्। उनीहरू आक्रोशित पनि त्यति बेला देखिए। यो चाहिँ आज चल्छ नै भन्ने थियो। हाम्रो 1 बजेको बैठक स्थगित गरेर 3 बजे हुन्छ भन्ने थियो होइन। 3 बजे पनि हुन सकेन। फेरि अर्को सूचना जारी गर्यो भोलिको लागि भनेर। सत्तापक्षले पहल नगरे भन्ने हुँदैन, किनभने सरकार सत्तापक्षकै नेतृत्वमा हुन्छ। सत्तापक्ष सरकारमै आफै भएको कारणले नगर्ने पहल भन्ने भएन। यो पहल गर्ने कुरा सरकार अथवा प्रधानमन्त्रीको कुरा होइन नि त। यो सदन चलाउनको निम्ति पहल गर्ने कुरा सभामुखको कुरा हो। त्यसकारण सभामुखले पहल गर्ने कुरामा कति लाग्नुभयो, कति गर्नुभयो, कति गर्नु भएन भन्ने कुरा उहाँसँग सम्बन्धित कुरा हो। त्यसकारण अहिले चाहिँ यो दिनदिनै जो चाहिँ रोकिराखेको छ, अगाडि बढ्न सकिराखेको छैन होइन। यो समस्या भनेको प्रतिपक्षलाई सोध्न पर्ने प्रश्न हो। उहाँहरूले किन यसो गरिराख्नु भएको छ? हिजो चाहिँ अस्ति बोलेको कुराको राजीनामाको कुरा जो आइराखेको छ त्यो कुरा सामान्य प्रीतम सिंहले आफूले बोलेको कुरा, त्यो प्रचण्डको कुरा होइन नि त। प्रीतम सिंहको कुरालाई प्रचण्डले भनिदिएको कुरा मात्रै थियो। त्यो कारणले राजीनामा नै माग्न पर्छ भन्ने, त्यो स्तरमा पुग्न पर्छ भन्ने होइन। त्यसकारण प्रतिपक्षले यो विषयमा सोच्न पर्छ, सोच्छ होला। यो कुरा चाहिँ यो पहलको कुरा जो गर्नुभयो, पहल गर्ने भने सभामुखले हो। अघि सहमति भयो भनिएको अहिले सहमति किन भएन? माओवादी केन्द्रका सांसदहरू प्रमुख प्रतिपक्षलाई सोध्नुपर्छ भनिरहेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदहरू चाहिँ कुरा मिलेन मात्रै भनिरहेका छैनन्। प्रधानमन्त्रीको अहिलेको र हिजोको अभिव्यक्ति यो चानचुने अभिव्यक्ति होइन। राष्ट्रको अस्मिता माथि नै प्रश्न उब्जिएको हो र यस्तो प्रश्न उब्जाउने प्रधानमन्त्रीलाई सामान्य ढङ्गबाट हामी हिसाब किताब गर्न सक्दैनौँ। यो विषय यति गम्भीर विषय हो कि यही विषयमा निकै ठुलो जोड जुलुम गर्नुपर्ने थियो। तर हामीले सौम्य तरिकाले, सभ्य तरिकाले विरोध गरिरहेका छौँ र राजीनामा नआएसम्म हामी पछि हट्दैनौँ भनेर नेकपा एमालेका सांसदहरूले जवाफ फर्काएका छन्। प्रधानमन्त्रीले जुन खालको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुभयो त्यसले राष्ट्रिय स्वाभिमान र हाम्रो राष्ट्रिय स्वाधीनतालाई उहाँले चाहिँ वास्तवमा माटोमा मिलाउने काम गर्नुभएको छ है। र नेपाली जनतामा चाहिँ निहित सार्वभौम सत्तामाथि उहाँले चाहिँ एक प्रकारले चुनौती दिने काम पनि गर्नुभएको छ। देशको एउटा चाहिँ बहालवाला प्रधानमन्त्रीले यो तहको अभिव्यक्ति दिने कुरा आफैमा अत्यन्तै गम्भीर र आपत्तिजनक हो। यो निन्दनीय छ। यो भर्सन योग्य अभिव्यक्ति दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले सामान्य रूपले लिन सक्दैनौँ। हाम्रो राष्ट्रिय स्वाधीनताभन्दा माथि अर्को कुरा हुन सक्दैन। हाम्रो सार्वभौम सत्तामाथि अर्को कुनै चिज पनि हुन सक्दैन। त्यस कारणले सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूबाट निर्वाचित भएको प्रधानमन्त्रीले म चाहिँ संसदले होइन दिल्लीबाट म प्रधानमन्त्री भएको हो भन्ने आशयको अभिव्यक्ति दिनु, दिल्लीको एउटा कुनै व्यापारीले मलाई प्रधानमन्त्री बनाउनको लागि दिल्लीमा लबिङ गर्नुभयो भनेर भन्ने जुन अभिव्यक्तिहरू आयो, यो निश्चित रूपमा नेपालको राजनीतिक इतिहासमा
साह्रै दुर्भाग्यपूर्ण घटना हो र यसले सिङ्गो 3 करोड नेपाली जनताको शिर निहुरिएको छ, लज्जा बोध भएको छ र यस्तो व्यक्ति देशको प्रधानमन्त्रीको रूपमा रहनु भनेको सिङ्गो राष्ट्रको लागि पनि दुर्भाग्य हो। त्यसकारणले गर्दा उहाँले तत्काल राजीनामा दिनुपर्छ र राजनीतिक निकास दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। हामी बिल्कुल यथावत छौँ। उहाँले कुनै अक्षम्मै खालको चाहिँ एउटा त्यो गल्ती गर्नुभएको छ, त्यो खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ। यो सामान्य विषयको रूपमा हामीले यसलाई लिएका छैनौँ। तपाईँ भन्नुहोस्, आज संसारका चाहिँ लोकतान्त्रिक मुलुकहरू, विकसित मुलुकहरूको देशको प्रमुखले, कार्यकारी राष्ट्रपतिले वा कार्यकारी प्रधानमन्त्रीले यस्तो प्रकारको अभिव्यक्ति दिनुहुन्थ्यो भने तत्क्षण सत्ताबाट च्युत हुन्थ्यो। तत्कालै देशका नागरिकहरू स्वाभिमानको झन्डा बोकेर सडकमा आउँथे, संसदभित्र आगो बल्थ्यो, त्यस्तो खालको परिस्थिति निर्माण हुन्थ्यो। तर यहाँ त हामीले त धेरै हदसम्म संयमता अप्नाएका छौँ। यो सामान्य विषयको रूपमा नलिउँ। के प्रधानमन्त्रीले यस्तो गैरजिम्मेवारी अभिव्यक्ति दिँदै रहँदाखेरि के अब हामीले चाहिँ ठुलो हेरेर बस्ने? यो सामान्य विषय हो भनेर भनिदिउँ त? त्यही भनिदियो भने त्यसको स्वाधीनता कहाँ पुग्छ? यो सामान्य विषय हो र त्यस कारणले गर्दाखेरि यो सामान्य विषय होइन। हामी त्यही ढङ्गले यसलाई त्यसको गम्भीरतालाई बुझेर हामीले यो विषय उठाएका हौँ। जहाँसम्म मित्र ब्याजीहरूको सन्दर्भको जुन विधेयक छ नि, यो सरकारले मित्र ब्याजीहरूलाई न्याय दिने हिसाबले होइन कि देखाउनका लागि यो विधेयक संसदमा ल्याएको। अध्यादेशबाट आएको, अध्यादेश ल्याइसकेको सरकारले चाहिँ संसद वैशाखको चाहिँ 24 गते सुरुवात भयो। 24 गते संसदमा चाहिँ अध्यादेश पेश भयो। 27 गते संसदले त्यसको ओनरसिप लियो, स्वामित्व ग्रहण गर्यो है। जब अध्यादेशलाई चाहिँ अर्को प्रतिस्थापन विधेयक लिएर 60 दिनभित्र नयाँ ऐन बनाउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था छ। 60 दिनसम्म सरकारले के गरेर बसेको थियो र अन्तिम दिनमा संसदमा विधेयक पेश गर्छ भनेपछि यो सरकार मित्र ब्याजी पीडितहरूलाई न्याय दिने पक्षमा छ भन्ने बुझ्न सकिन्छ। त्यसकारणले गर्दाखेरि यो मित्र ब्याजीको समस्याको अहिलेको जुन जड भनेको र यो समस्यालाई यथावत राख्ने काम भनेको सरकारले गरेको, हामीले होइन। हामी त छिटोभन्दा छिटो यो चाहिँ नि कानुन बनाएर मित्र ब्याजी पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पक्षमा छौँ। दृढताका साथ त्यो विषयमा हामी लिन्छौँ। 3टा दलको नेताहरूको बिचमा विभिन्न ढङ्गले छलफलहरू भएको छ मैले बुझेसम्म। त त्यसबाट पनि निकास निस्कने स्थिति छैन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा हाम्रो यथावतै रहन्छ र उहाँले जो कुरा बोल्नु भएको छ त्यसमा कम्तीमा पनि सदनमा आएर उहाँले माफी माग्नुभयो भने छलफल गर्ने एउटा वातावरण बन्न सक्छ। संसदमा रसाकसी चलि नै राखेको छ। 3 दलका 3 नेताहरूको जुङ्गाको लडाई देखिएकै छ। यो जुङ्गाको लडाई जसरी देखिएको छ, यो जुङ्गाको लडाईले 3 नेताहरूको मात्रै सरोकारको यो विषय होइन, सिङ्गो संसदको, सिङ्गो देशको सरोकारको विषय हो भन्ने कुरा उजागर गरिदिएको छ। तर समाधानको लागि चाहिँ किन कुनै त्यस्तो पहल भएको छैन त, अथवा भएका पहल पनि किन टुङ्गोमा पुगेका छैनन् त? यो प्रश्न छ र यो प्रश्नको जवाब नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले दिएका छन्। उनले प्रधानमन्त्रीकै अभिव्यक्ति पनि आपत्तिजनक छन् भनेर बताएका छन्। सत्ता पक्षकै सांसद भएर पनि उनले यो ढङ्गबाट बोलेका छन् र छिनछिनमा हरेक न्युमा प्रधानमन्त्रीकै राजीनामा माग्ने हरकत पनि सुहाउँदिलो होइन। उनको यो अभिव्यक्ति पनि उत्तिकै महत्त्वपूर्ण देखिएको छ। अब यसो हो, तपाईँको संसदको बैठक पटक पटक स्थगत हुनु वास्तवमा दुःखद हुन्छ। तर कतिपय बेला बैठक बस्दै गर्दाखेरि बैठकलेमा बस्दै गर्दा समस्या आउने, बरु बैठकलाई रोकिराखेर समाधान खोज्न सकियो भने त्यो बुद्धिमत्ता हुन्छ। त्यसकारण आज सम्माननीय प्रधानमन्त्री अनि पूर्व दुवै प्रधानमन्त्रीहरू, नेपाली कङ्ग्रेसका सभापति, एमालेको अध्यक्ष र माओवादी पार्टीको अध्यक्ष समेत, प्रधानमन्त्री समेत छलफलमा जो बस्नु भएको छ त्यसले एउटा निष्कर्षमा पुग्ने क्रममा छ। त्यसैले गर्दाखेरि बैठक अहिले स्थगित भयो भने हामी आशा र अपेक्षा गर्दछौँ भोलिको बैठक स्थगित नभइकन प्रक्रियामा जानेछ। र यहाँनिर हेक्का राख्नुपर्ने कुरा के छ भन्दाखेरि भने बोल्ने अधिकार प्राप्त छ भन्दैमा संसदको, सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के, सांसदले पनि बोल्न मिल्दैन। सम्माननीय प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै गर्दाखेरि कमजोरी भएकै हो। सार्वजनिक रूपमा प्रतिपक्षी दलले किन र हामी सत्तारूढ पार्टीकै कयौँ सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको हामीले भनेकै हौँ। तर बोल्न अधिकार छ भन्दैमा बोल्न जसरी हेक्का पुर्याउने कुरा प्रधानमन्त्रीबाट भएन, त्यसरी नै माग्ने अधिकार छ भन्दैमा 5-5 महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी माग्ने काम पनि, राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बेठिक भएको हो। हामी त अपेक्षा के गर्छौँ भन्दाखेरि भने हरेक कमजोरीहरूलाई सुधार गर्दै कुनै पनि सरकारले 5 वर्षसम्म काम गर्न सक्ने अवस्थाको पो परिकल्पना गर्ने हो त। 5 वर्षसम्म प्रधानमन्त्री बन्नु भएन भनेर भन्ने 5-5 महिनामा चाहिँ राजीनामा मागिराखेर जाँदै गर्दाखेरि त्यसले एउटा जटिलता आउँछ। त्यसैले मैले सम्झिन्छु यदि तपाईँको
हरेक इभेन्टमा हरेक घटनामा चाहिँ वास्तवमा राजीनामा दिने हो भने विगतमा त्यत्रो कोरोनाको समस्या लफडा हुँदै गर्दाखेरि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भनेर आयो, त्यसबेलै राजीनामा हुन्थ्यो होला होइन। जनताद्वारा निर्वाचित संसदले 5 वर्ष काम गर्ने भनेको बिचमा विघटन भएर त्यहाँ राजीनामा हुन्थ्यो होला। त्यसमा राजीनामा माग्ने कुरोलाई हलुका र सस्तो चाहिँ प्रमुख प्रतिपक्षी दलले बनाउनु हुँदैन। विवेकपूर्ण मुद्दा उठाउँदै गर्दा आवेगपूर्ण समाधान खोजेको कुरा प्रतिपक्षी दलको गल्ती थियो। अब समाधानमा पुग्छ, त्यस्तो हुँदैन। प्रधानमन्त्री भन्ने नेपालको संविधानले निर्माण गरेको, चयन गरेको, संसदले चयन गरेको प्रधानमन्त्री कति आकारको संसद सदस्यहरूका साथको दल हुनुहुन्छ भन्ने कुरा मायने राख्दैन। प्रधानमन्त्री भनेको प्रधानमन्त्री हुन्छ, चाहे सानो दलको चाहे ठुलो दलको। र प्रधानमन्त्रीमाथि चाहिँ प्रतिपक्षी दलले आलोचना गर्न नपाउने, दबाब दिन नपाउने, आक्रमण गर्न नपाउने भन्ने पनि हुँदैन। तर एउटा कुरा चाहिँ तपाईँले भनेको कुरामा सत्यता के हो भन्दाखेरि भने चाहिँ प्रधानमन्त्रीले नचुक्ने र प्रतिपक्षी दलले चाहिँ आवेगका रूपमा चाहिँ सदैव विषयलाई नलिने, त्यसलाई विधि सम्मत र प्रक्रिया सम्मत र बडा आवेगमुक्त ढङ्गले हल गर्ने कार्य गर्नुपर्छ। त्यसैले मैले टुङ्ग्याउँदै गर्दा के भन्छु भने विवेक सम्मत ढङ्गले मुद्दा उठाउँदै गर्दा आवेग सम्मत हल खोज्ने कार्यमा गऱ्यो भने कहिले पनि समाधानमा पुगिँदैन। मुद्दा विवेक सम्मत उठाउँ, समाधान पनि विवेक सम्मत ढङ्गले खोजौँ। 2 दिन 3 दिन लगाएर अन्ततः फेरि पनि प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहालले निरन्तर रहनुहुनेछ। प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीतामा रहेका जति साथीहरू संसद अवरुद्ध गर्न उभिनु भएको थियो उहाँहरू अब 2 दिन भित्रैमा शान्तपूर्वक बसेर संसद अगाडि बढेको हामीले देख्नेछौँ। सहमतिको लागि के गर्नुपर्ने हो? प्रधानमन्त्रीकै राजीनामा मागेको नेकपा एमाले साँच्चीकै प्रधानमन्त्रीले राजीनामा दिएपछि मात्रै पछि हट्ने हो वा यो एउटा बात गर्नेका स्टाइल हे भनेको जस्तो मात्रै हो त? यो सवाल छ। यदि साँच्चीकै एमाले प्रधानमन्त्रीको राजीनामा मागेको हो र प्रधानमन्त्रीको अभिव्यक्तिले देशको सार्वभौम सत्ता र अस्मिता सङ्कटमै परेको हो भने यो निकै गम्भीर विषय हो र यसमा एमाले मात्र होइन, सिङ्गो सदन, सिङ्गो राष्ट्र नै एकजुट हुनुपर्छ। तर यो राजनीतिक मसला हो र राजनीतिक खपतकै लागि र सौदाबाजीको लागि यस्तो प्रश्न उठाइएको हो भने यसले राम्रो सन्देश र सङ्केत दुवै दिँदैन। तर सोझै बुझ्न सकिने कुरा, प्रधानमन्त्रीले त्यसरी एउटा औपचारिक फोरममा बोल्नु हुँदैन थियो। यो कुरा जसले जतिसुकै पटक खण्डन मण्डन गरे पनि भाषा मिलाएर संसदको अवरोध खुला गर्नको लागि भाषा सच्याइए पनि सबैले देखेकै जानेकै र बुझेकै र भन्नुपर्ने कुरा के हो भने प्रधानमन्त्री यसरी बोलक्कड हुनु चाहिँ राम्रो होइन भनेर। तर यसरी बोलक्कड हुनु प्रधानमन्त्रीलाई सुहाउँदैन भने प्रधानमन्त्रीले यति बोलेकै भरमा राजीनामा दिनुपर्ने चाहिँ हो कि होइन? आज पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गर्ने को हो? नेकपा एमाले प्रस्तावक भएर प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई बनाइएको हो कि होइन? यो प्रश्नको जवाब नेकपा एमाले दिने कि नदिने यो सवाल उत्तिकै महत्त्वपूर्ण छ जति अहिले एमाले प्रचण्डलाई सवाल गरिराखेको छ। त्यसैले सवाल उठाउन सकिन्छ, सवाल उठाउनु मात्रै ठुलो कुरा होइन। हामीले अब हेर्नुपर्ने कुरा छ कि प्रधानमन्त्रीले के गरेपछि यो विषय हल भएर जानेछ। ध्यान दिनुपर्ने कुरा, संसद विधि निर्माण गर्ने थलो हो र त्यो विधि निर्माण गर्ने थलोमा खोचे थापेर विधि निर्माण गर्ने कुरालाई अल्झाएर पर पारेर यसै गरी अलमल गरिराख्ने हो भनेदेखि यसले सन्देश र सङ्केत राम्रो गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई निको मानेको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई यो केवल 3 दलको मात्रै सरोकारको विषय होइन, हामी पनि यही सदनमै छौँ भनेर उसले राम्रैसँग चुनौती दिएको छ। कुनै नेताको चाहिँ आफ्नो मुडमा चल्ने चिज होइन। सदन जनताप्रति उत्तरदायी हुनुपर्ने हो। जनप्रतिनिधिहरू हामी जनताले कति अपेक्षा गरेर बसेका छन्, कयौँ कानुनहरू बनुन्, विधेयकहरू आउन् भनेर बसिरहेको छन्। यो अवरुद्ध भएको छ र यसलाई लिएर चाहिँ रासोपालाई चाहिँ अलिकति कोही पार्टीको चाहिँ अमुक पार्टीको पछि लागेको भन्ने किसिमको चाहिँ आरोपहरू आइरहेको छ। हामीले यति कुरा भनेका हौँ कि जुन अहिले महत्त्वपूर्ण यो अध्यादेश मार्फत आएको चाहिँ यो मिटर ब्याज सम्बन्धी विषय थियो, यसको पक्षमा हामी छौँ, यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौँ र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर
यो के गर्न खोजेको देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौँ चाहिँ भन्ने त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ मलाई लाग्छ यो देखाउनको लागि चाहिँ जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन धेरै प्रतिपक्ष छन् प्रमुख प्रतिपक्ष छ हामी प्रतिपक्ष छौँ हामी आफ्नो मुद्दामा छौँ हो कहिलेकाहीँ प्रतिपक्षहरू बीच कमन मुद्दाहरू हुन्छन् ती अलग कुरा हुन् तर हामीले अहिले के भनेको हौँ भने संसद सुचारू रूपमा चलोस् प्रधानमन्त्रीले जवाफ दिनु पर्यो संसदको अवरोध खुलाउनु सबैको दायित्व हो साँच्चीकै विषय गम्भीर भएपछि विषय गम्भीर रूपमा उठाउनै पर्ने हुन्छ तर अल्छी लागेपछि न्यू खोज्नु र साँच्चीकै गम्भीर विषयमा न्यू खोज्नुको बीचमा अन्तर छ यो कुरा हरेक राजनीतिक दलले बुझ्न जरुरी छ त्यसमाथि कांग्रेस एमाले जस्ता संसदीय लोकतन्त्रका परिपक्व दलहरूले झनै बढी बुझ्न जरुरी रहेको छ हामी सरकार अस्थिर भयो भनिरहेका छौँ प्रधानमन्त्रीको 5 महिनामा राजीनामा पनि मागिएकै छ हामी स्थिरता दिन्छौँ भनेर दलहरूबाट भाषण सुनिरहेका छौँ अनि तिनै दलहरू त्यो गठबन्धन भन्दा हाम्रो गठबन्धन उपयुक्त हुन्छ भनेर वार्ता संवाद छलफल गरेको देख्दैछौँ हामी देशमा भ्रष्टाचार बढ्यो भनेर भनेको सुन्दैछौँ भ्रष्टाचारका फाइलहरू खुलिएका छन् पूर्व मन्त्रीहरू थुनिएका छन् अनि कतिलाई पक्राउ पूर्जी जारी गरिएको छ र सरकारको प्रधानमन्त्रीको राजीनामा मागेको पनि हामी देखिराखेका छौँ वास्तवमा करनी र कथनीमा देखिएको यो अन्तरले हाम्रा राजनीतिक कर्मीहरू बिल्कुल अविश्वसनीय देखिएका छन् र उनीहरूको कद घटेर लिलीपुट का बासिन्दा जस्ता भएका छन् सानो होचो बुढको यो कुरालाई उनीहरूले कहिले बुझ्ने र कहिले आफ्नो कद बढाउने कहिले राष्ट्रिय हित र अस्मितामाथि ध्यान दिने यो कुरालाई बुझ्न जरुरी छ सानो भन्दा सानो समयको पनि थोरै भन्दा थोरै समयको पनि ख्याल गरेर काम गर्नुपर्ने आवश्यकता नेपालको छ किनभने नेपाल फेलियर स्टेट भयो भनेर द इकोनोमिस्टले एउटा आर्टिकल पेपर नै छापेको छ हामी कहिले गम्भीर हुने स्वयं अर्थमन्त्री डाक्टर प्रकाश शरण महत मौद्रिक नीति खुकुलो भयो भने सहज हुनेछ भनेर अर्थमन्त्रीले निरीहता प्रकट गरिरहेका छन् यो कुरा हामीले कहिले बुझ्ने आम मानिसहरू नेपालमा अब भविष्य नै छैन भनेर झोला बोकेर एयरपोर्टबाट खुल्ला बोर्डरबाट विदेशी रहेका छन् यो कुरा हामीले कहिले बुझ्ने तिनको आँसु हामीले कहिले पुस्ने अनि यस्तै लफाजीहरूमा समय व्यतीत गरेर हामीले हिँडिराख्ने हो भने यो नेपाल कहिले बन्ने नेपाललाई अझ नयाँ नेपाल कहिले बनाउने समुन्नत समृद्ध नेपाल शब्दमा मात्रै बनाउने कि साँच्चीकै व्यावहारिक अर्थमा पनि बनाउने यो सवाल छ र यसको सवाल बोलेर होइन गरेर देखाउनु पर्नेछ अहिलेको लागि कार्यक्रम यति नै इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार